नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्यूज। सुरुवातमा हेडलाइन्स। सुर्खेत विमानस्थल विस्तार योजना बजेट विनियोजन भइसकेपछि रोकियो। दीर्घकालीन फाइदा लिन नसकिने सरकारको ठहर, वैकल्पिक ठाउँको खोजी। दाङको तुलसीपुरमा नापी कार्यालयको गम्भीर त्रुटि, जग्गा धनी र उपभोक्ता फरक फरक, स्यालापानीका 40 घर परिवार तनावमा। जयनगर कुर्था रेल सञ्चालनका लागि सम्पूर्ण तयारी पूरा, सरकारले चाहे तत्कालै व्यावसायिक रूपमा रेल चलाउन सक्ने दावी। र गण्डकी सरकारले सार्वजनिक सवारी साधनमा तोकेको भाडा दर ट्याक्सी व्यवसायीले लागू नै गरेनन्। सेवाग्राही बढी भाडा तिर्न बाध्य, भाडा समायोजनको औचित्यमाथि नै प्रश्न। अब न्यूज विस्तारमा। कर्णाली सरकारले निकै प्राथमिकताका साथ अघि बढाएको सुर्खेत विमानस्थल विस्तारको योजना रोकिएको छ। विमानस्थल विस्तारका लागि चालु आर्थिक वर्षमा प्रदेश सरकारले 50 करोड रुपियाँ समेत विनियोजन गरेको थियो, तर स्थानीयवासीको अवरोध र आर्थिक प्राविधिक हिसाबले विस्तार खर्चिलो हुने भन्दै सरकार यसबाट पछि हटेको हो। दीर्घकालीन रूपमा विमानस्थलबाट लाभ लिन नसक्ने ठहर गरी प्रदेश सरकार पुनः विकल्प खोजी गर्ने निष्कर्षमा पुगेको छ। केन्द्र, प्रदेश र स्थानीय सरकारले प्राथमिकतामा राखेको सुर्खेत विमानस्थल विस्तारको योजना रोकिएको छ। प्राविधिक र आर्थिक हिसाबले विमानस्थल विस्तार गर्न उपयुक्त नहुने ठहर सहित सरकार यसबाट पछि हटेको हो। विमानस्थल विस्तारको काम रोकिनुमा स्थानीय अवरोध पनि मुख्य कारण हो। 23 सालमा स्थापना भएको सुर्खेत विमानस्थलमा ठुला जहाज समेत अवतरण गर्न सक्ने गरी विस्तारको योजना अघि बढाइएको थियो। सम्पूर्णको वडा अध्यक्ष, त्यहाँका जनता, त्यहाँका सामाजिक संस्थाहरूको सबको कुरा आइसकेपछि अनि मलाई पनि के लाग्यो भने यसरी जनतालाई प्रेसर दिएर हरेक गरेर लङ टर्ममा पनि जाने देखिएन। आखिर हामीले अर्को खोज्नै पर्ने, यसलाई बनाउन पनि सम्बन्धित निकायले नै 8 वर्ष लाग्छ भनिसकेपछि धेरै छिटो गऱ्यो भने 3-4 वर्षमा गर्ला। त्यो भएको हुनाले ठिक छ त भनेर हामीले अध्ययनको लागि अब खोजिरहेका छौँ हैन। सुर्खेतभरि नै पाउन सकिन्छ कि अब त्यो छिमेकी जिल्लामा पनि जानुपर्ने हो कि अथवा कहीँ पनि पाउन सकिँदैन। विमानस्थल विस्तारका लागि यसअघि उत्तरतर्फ 600, दक्षिणतर्फ 400, पूर्वतर्फ 25 र पश्चिमतर्फ 200 मिटर क्षेत्रफल अधिग्रहण गर्ने गरी अध्ययन थालिएको थियो, जसका लागि वीरेन्द्रनगर नगरपालिकाभित्रको 25 देखि 30 बिघा क्षेत्रफल जग्गा अधिग्रहण गर्नु पर्थ्यो। विमानस्थल विस्तारका लागि गरिएको डिजाइन अनुसार अमरज्योति माध्यमिक विद्यालय, अमरदीप क्याम्पस, हस्तवीर आधारभूत विद्यालय, 1 स्वास्थ्य चौकी, 1 सहकारी मानव सेवा आश्रम लगायतका संरचना विस्थापित गर्नुपर्ने थियो। विमानस्थल विस्तारमा धेरै संरचनाको क्षति हुने भएकोले उचित व्यवस्थापन नहुँदासम्म विस्तारको काम अघि बढ्न नसक्ने स्थानीयवासीले चेतावनी दिएपछि सरकार पछि हटेको हो। एयरपोर्ट एक्सटेन्सन गर्दै नगर्नुस् भनेको चाहिँ होइन, तर गर्नुस् भनेको कुरा के थियो भन्दाखेरि एयरपोर्ट एक्सटेन्सन चाहिँ गर्नुस्, तर व्यवस्थापन चाहिँ गर्नुस्। उचित व्यवस्थापन त गर्नु पर्यो। मान्छेहरूको बसोबासलाई पनि व्यवस्थापन गर्नु पर्यो र मान्छेहरूको विद्यालय बनाइदिनुस् भन्ने कुरा थियो सरकारसँग। पछिल्लोचोटि मलाई कस्तो कुरा लाग्छ भने मान्छेहरूको अपोजको कुरा भन्दा पनि गर्न नचाहेको र सरकारले उत्सुकता र जागरुकता नदिएको जस्तो चाहिँ मलाई लाग्छ। 1255 मिटरको धावन मार्गलाई विस्तार गरी 1555 मिटर पुर्याउने गरी गत असोजमा प्रदेश सरकार र नेपाल नागरिक उड्डयन बीच सम्झौता भएको थियो, जसमा मुआब्जा वितरण बापतको 50% रकम प्रदेश सरकार र बाँकी नागरिक उड्डयन प्राधिकरणले बेहोर्ने सहमति थियो। विमानस्थल विस्तारको लागि कर्णाली प्रदेश सरकारले आर्थिक वर्ष 77-78मा 50 करोड रुपियाँ बजेट छुट्याएको पनि थियो। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरबाटै प्रदेशका अन्य 10वटै जिल्ला र सङ्घीय राजधानी काठमाडौँलाई जोड्ने एउटा भरपर्दो विमानस्थलको रूपमा सुर्खेत विमानस्थललाई हेरिएको छ। तर विस्तारको कामबाट सरकारले हात झिकेपछि यहाँका निजी क्षेत्र असन्तुष्ट छन्। कर्णाली प्रदेशको राजधानी र हवाई कनेक्टिभिटीको हिसाबले हेर्दाखेरि चाहिँ त्यति लामो समय चाहिँ पर्खिन सक्ने चाहिँ अवस्था चाहिँ छैन। त्यसकारणले चाहिँ अहिलेको लागि यो रनवेलाई 300 मिटर बनाउन चाहिँ अर्को ठाउँमा एयरपोर्ट बनाउन भए पनि
कम्तीमा पनि रनवे 300 मिटर चाहिँ छिटोभन्दा छिटो कम्तीमा पनि 1 वर्षमा सुचारू गर्ने गरी चाहिँ यहाँको यो काम पनि सुरु गर्न आवश्यक देखिन्छ। पर्यटकीय सम्भावना बोकेको कर्णाली प्रदेशको विकास र समृद्धिको लागि एउटा प्रादेशिक विमानस्थल आवश्यक मानिएको छ। यसमा बेला बेला आवाज उठिरहेकै भए पनि स्थानीय अवरोध देखाएर धामनमार्ग विस्तार गर्नबाट भने सरकार पछि हटेको छ। ग्यालेक्सी फोकेका लागि सुर्खेतबाट बसन्त भण्डारीको रिपोर्ट। जग्गा एउटाको नाममा छ, उपभोग अर्कैले गरिरहेको छ। नापी कार्यालयको त्रुटिका कारण दाङको तुलसीपुर उपमहानगरपालिकाको स्यालापानीका 40 घर परिवारले तनाव बेहोर्नु परेको छ। जग्गा बेच्न खोज्दा मिल्दैन, बैंकबाट ऋण निकाल्न सकिने अवस्था छैन। घर बनाऊ भन्दा अर्काको जग्गा पर्छ। पूर्जा आफूसँग छ, अर्कोले जग्गा उपभोग गरिरहेको छ। समस्यामा जेलिएका छन् स्यालापानीवासी। सरकारी अमिनले त प्रमाण अनुसार हेर्छ, प्रमाण अनुसार हेर्दाखेरि हाम्रो जग्गा अन्त जाँदाखेरि अब अर्काको जग्गा त नाप्न जानु भएन हामीले। अनि हाम्रो जग्गा यो सिंगाउने, अब खाइरहेको भोग गरिरहेको यो जग्गा, अनि प्रमाण अनुसार यो जग्गा भन्दाखेरि हामीले कहीँबाट पनि समस्याको समाधान होला जस्तो लाग्दैन। सकभर हामीलाई सरकारले अमिनी खसाल्दिए, जति खाइरहेछौँ जति बसिरहेछौँ त्यही नै भोग गरिरहेको जग्गा हामीलाई जति हुन्छ नाप्दिएर हामीलाई आफ्नो प्रमाणमा जति छ त्यति गराइदिए धेरै खुसी हुन्थ्यो। जति जग्गा छ त्यति मात्रै नापी गरेर भए पनि समस्या समाधान गरिदिन उनीहरूले माग गरेका छन्। 2027 सालमा आएको नापी मन परी नापी गरेर पूर्जा बाँडेपछि समस्या थपिएको उनीहरू बताउँछन्। उनीहरूले गलत नापी भएको 2052 सालतिर मात्र थाहा पाए। गलत पूर्जाका कारण खेत भनेर जग्गा किनेकाहरू पनि पाखो बारीमा फसेका छन्। कति वडा कार्यालयमा कति धाइ अनि अब तिनी अलि ठुला नेताहरूले भनिम् केही सकेका छैनन्। अहिले बरी नलग्ने नाफे पनि आफ्नो खाने भनेर हामी आफ्नो खेत लगाएर खायौँ। अब खै यो सालबाट के गर्ने, दिनेन् कि दिँदैनन् त थाहा छैन। यो सालबाट जग्गाको मालपो तिर्ने एउटा, आयस्ता खाने अर्कै। स्थानीय जनप्रतिनिधि आएपछि स्यालापानीवासीले समस्या समाधानका लागि पटक पटक झकझक्याए, तर केही लागेन। यो हामीले मिलाउनु खोजेको होइन, यो धेरै कति तपाईँको 1 सालसम्म पूर्जाहरू यहाँ सबै खेरेर घोराइ लगिसकेपछि त्यो काम 1 वर्ष पछाडि त्यो लाल पूर्जा आइसक्यो, काम बन्दैन भन्ने कुरो गरे होइन। यो विषयमा नापी कार्यालय भने बेखबर छ। नापी कार्यालय तुलसीपुरमा अहिलेसम्म कुनै गुनासो नआएको प्रमुख भक्तबहादुर विश्वकर्माले बताए। त्यो समस्याहरू अझै हाम्रो कार्यालयमा आइपुगेको छैन खासमा होइन। त्यो समस्या चाहिँ अब जस्तो हजुरहरूले चाहिँ अब त्यो कुराको बारेमा चाहिँ अब खबर पाउनु भएछ। त्यो समस्या चाहिँ हाम्रो कार्यालयमा आइसकेपछि समस्या के हो भनेर त्यो समस्या गहन रूपमा अध्ययन गरेर यसको समस्याको हल चाहिँ खोज्न सकिन्थ्यो। त्यो समस्या हाम्रो कार्यालयमा आइसकेपछि त्यो के भएको त्यो बुझेर बल्ल चाहिँ त्यो बारेमा केही कुरा गरौँला। स्थानीयवासी मिलेर नापीमा गए समस्या समाधान हुने धेरैको विश्वास छ। तर आफ्नो भागमा धेरै जग्गा परेकाहरू समस्या समाधान गर्नै चाहँदैनन्। यसमा नापी कार्यालयले नै अग्रसरता देखाउन जरुरी छ। ग्यालेक्सी फोकेका लागि दाङबाट निराजन डाङ्गीको रिपोर्ट। नेपाल रेलवे कम्पनीले जयनगर कुर्था रेल सञ्चालनका लागि सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। सरकारले चाहे तत्कालैदेखि व्यावसायिक रूपमा रेल सञ्चालन गर्न सकिने कम्पनीको भनाइ छ। रेलको परीक्षण भइसके पनि यात्रुका लागि खुला गरिएको छैन। नेपाल रेलवे कम्पनी लिमिटेडका महाप्रबन्धक निरञ्जन झाले रेलवे सञ्चालनको लागि सम्पूर्ण तयारी पूरा भएको र सरकारले चाहे तत्काल सञ्चालन गर्न सक्ने बताए। हाम्रो खासमा मन्त्रालयको तर्फबाट पनि एकदमै पोजिटिभ रिस्पोन्स छ र विभाग हाम्रो रेल विभागले पनि हामीलाई एकदमै नजिकबाट सहयोग गरिरहेको छ। नेपाल सरकारले पनि विगतमा तयारी गर्नका लागि हामीलाई गर्नुपर्ने सम्पूर्ण सहयोगहरू गरि नै रहेको छ। अब पछिल्लो समय केही प्राविधिक समस्याहरू छ, नेपाल सरकारले चाहेको बखतमा हामी चाहिँ चालु गर्न सक्छौँ। नेपाल सरकारको पोजिटिभ रिस्पोन्स छ। महाप्रबन्धक झाले रेलवे सञ्चालनका लागि भाडा निर्धारण तथा कानुन समेत बनिसकेको जानकारी दिए। रेल सञ्चालनमा आएपछि यात्रुलाई यातायातमा सहज हुनेछ। सरकारले भारतबाट 84 करोड 65 लाख रुपियाँमा 2वटा रेल खरिद गरेर नेपाल ल्याएको 1 वर्षभन्दा बढी समय बितिसकेको छ। ग्यालेक्सी फोकेको प्रसारण तपाईँ काठमाडौँ उपत्यकामा रेडियो ग्यालेक्सी 101.8 मेगाहर्जमा पनि सुन्न सक्नुहुन्छ। प्रदेश न्युज जारी छ।
अहिलेलाई ब्रेक। अब बाँकी न्युज। नेपाली कांग्रेस सिराहामा असन्तुष्ट पक्षले जिल्ला कार्य समिति घोषणा गरेको छ। गत सोमबार भएको निर्वाचनमा धाँधली भएको आरोप लगाउँदै मतदान बहिष्कार गरेको संस्थापन इतर समूहले रामसुन्दर चौधरीको नेतृत्वमा समानान्तर समिति बनाएको हो। जिल्ला समन्वय समितिको समीक्षालय भवनमा बुधबार बसेको असन्तुष्ट पक्षको बैठकले निर्वाचनमा होमिएको चौधरी नेतृत्वको प्यानललाई नै कार्य समितिमा रूपान्तरण गरेको हो। उनीहरूले जिल्ला कार्य समिति घोषणा गरी निर्वाचनमा धाँधली गरेर निर्वाचित भएको आरोप लगाउँदै सभापति शेरबहादुर देउवा समूहका रामचन्द्र यादव नेतृत्वको कार्य समितिलाई नमान्ने बताएका छन्। 2069 सालदेखि समायोजन हुन नसकेको सार्वजनिक सवारी साधनको भाडा दर गण्डकी प्रदेश सरकारले गत माघ पहिलो साता समायोजन गर्यो। नयाँ भाडा दर राजपत्रमा पनि प्रकाशित भयो, तर समायोजन भएको 2 महिना हुन लाग्दा समेत पूर्ण रूपमा कार्यान्वयनमा आएको छैन। ट्याक्सीको भाडामा मनोमानी छ। यात्रुले ट्याक्सीमा तिर्नुपर्ने भन्दा बढी भाडा तिर्नुपर्दा समायोजनको औचित्यमाथि नै प्रश्न उठेको छ। भाडा समायोजन भए पनि पोखराका ट्याक्सी मिटरमा चलाउन मान्दैनन्। भाडामा बार्गेनिङ गर्छन्, जसका कारण यात्रु दिनहुँ ठगिन बाध्य छन्। भाइ महेन्द्रपुरसम्मको कति हो? 200 रुपियाँ। कति? 200 रुपियाँ। 200? ढाँडा महेन्द्रपुर? अलि मिलाउनु मिल्दैन? 200 भए बाबु 150 लिटर तेल भयो। अनि मिटरमा हो कि? मिटरमा त होइन बाबु, अहिले लागु भएन। मिटर लागु भएन? पैसा कति बेला लागु हुन्छ होला? बल्ल मिटर त लागु भयो भन्दै थियो त। छैन भएन, मिटरै हालेन कतिपय गाडीले, मिटरै आएन। माघ 3 गते गण्डकी सरकारको मन्त्री परिषद बैठकले सार्वजनिक सवारीको भाडा 23% बढाउने निर्णय गरेको थियो। त्यस्तै ट्याक्सीको नयाँ भाडा दर लागू गर्ने सम्बन्धमा माघ 6 गते यातायात व्यवसायी, उपभोक्ता र सरकारवाला बीच 10 बुँदे प्रतिबद्धता पत्रमा हस्ताक्षर भयो। तर अहिलेसम्म भाडा दर लागू भएको छैन। ट्याक्सी मिटरमा चल्नै मान्दैनन्। उनीहरूले यात्रुसँग चढ्ने बित्तिकै 200 रुपियाँ असुल्ने गरेका छन्। बाहिरबाट आउने यात्रु तथा पर्यटक बढी ठगिने गरेका छन्। साउको गाडी चलाएको हो, साउलाई हामीले बुझाउनु पर्छ। 150 रुपियाँ पेट्रोल किनेर ट्याक्सीमा हाल्नै पर्यो। हाम्रो मजदुरी ज्याला निकाल्नै पर्यो। अब चान्चुर 5 किलोमिटरको 600 रुपियाँ त भन्नै पर्यो नि हजुर भनेर ड्राइभरले एउटा बोलीमा कम्प्रोमाइज गरेर लान्छ। कोहीले 600 रुपियाँ तिरेको हुन्छ, कोहीले होइन। हाम्रो अहिले गण्डकी प्रदेशले समायोजन गरेको हिसाबले तपाईँले मिटरमा चलेर जाऊँ न भन्दाखेरि अब कोहीले 5 किलोमिटरको 300 चढेर जान्छ। अब खासै समायोजन गर्यो भनेर रेट फिक्स छैन। 1.5 किलोमिटर यात्रा गर्दा 450 रुपियाँ तिर्नु परेको पोखराकै सञ्जय राणा भाट बताउँछन्। भाडा समायोजन भए पनि मिटर जडान नगरी ट्याक्सीले ठग्ने गरेको उनले बताए। प्रदेशमा भाडा समायोजन भए पनि फ्ल्यागडाउनको 80 रुपियाँ भनिन्छ, तर एउटा के अरे थोरै किलोमिटर हिँड्दा पनि हामीले चढ्ने बित्तिकै 200-300 रुपियाँ तिरेको म आफैसँग अनुभव छ। अस्ति भर्खर मैले बुलौदीबाट के अरे लेक साइडमा आउँदाखेरि त्यो सानो एउटा दूरी पार गर्दाखेरि पनि मैले 450 रुपियाँ तिर्न बाध्य भएँ। त्यसको लागि चाहिँ म प्रदेश सरकारले अनुगमन टोली बनाएर यसरी ठाउँ-ठाउँमा मिटर जडान गरेका छन् कि छैनन् ट्याक्सीहरूले, यो हेर्न चाहिँ एकदम जरुरत छ। ट्याक्सी व्यवसायी समितिका अध्यक्ष प्रकाश मणि तिवारी पोखराका प्राय ट्याक्सीमा मिटर जडान भएको तर्क गर्छन्। मिटर नचलेका ट्याक्सीलाई कारबाहीको दायरामा ल्याउने उनले बताए। मिटर त अहिले पनि हाम्रा सबै ट्याक्सीहरूमा हामी अपडेट थियौँ। आजका मितिमा हेऱ्यो भने पनि सबै पोखरामा दर्ता भएका सबै ट्याक्सीहरूमा मिटर जडित छन् र केही नयाँ आएका ट्याक्सीहरू जो लगतकट्टाबाट पुनः रिफ्रेस आएका ट्याक्सीहरूमा चाहिँ बिलिङ मिटरबाट पनि हामीले सुरु गरेका थियौँ। हामी त हाम्रो तर्फबाट तयारी अवस्थामै थियौँ। सरकारले तयारी नगरेको, सरकारले भाडा समायोजन नगरेको कारणबाट विगतमा मिटर सञ्चालन हुन नसकेका हुन्। हामीले मिटर छन् नभएका कुनै ट्याक्सीहरू रहेछन् भने पनि हामी मिटरलाई प्रक्रिया अगाडि बढाउँछौँ। तर सडकमा बिना मिटर गुडिरहेका ट्याक्सीले समितिका अध्यक्ष प्रकाश मणि तिवारीको दाबीलाई झुटो साबित गर्छन्। यात्रुलाई सधैँ लुटिनबाट रोक्न सरकारले नै आवश्यक कदम चाल्नुपर्ने देखिन्छ। क्यामेरामा महेश ढुङ्गानाका साथमा ग्यालेक्सी फोकेका लागि पोखराबाट उत्तम पौडेलको रिपोर्ट। एक किशोरको मृत्यु भएपछि तनावपूर्ण बनेको सुन्दर बजार नगरपालिका क्षेत्रमा लमजुङ प्रशासनले निषेधाज्ञा जारी गरेको छ।
प्रशासनले आज बिहान 6 बजेदेखि अर्को सूचना जारी नभएसम्मका लागि निषेधाज्ञा जारी गरेको हो। सुन्दरबजार नगरपालिका 9 स्थित फ्युचर स्टार आवासीय विद्यालयमा कक्षा 10 मा पढ्ने 18 वर्षीय सनित श्रेष्ठको मृत्युपछि सुन्दरबजार क्षेत्र तनावग्रस्त बनेको हो। उनको मर्स्याङ्नी नदीमा पौडी खेल्ने क्रममा मृत्यु भएको थियो। किशोरको मृत्युमा आफन्तले विद्यालय प्रशासन दोषी रहेको बताउँदै आएका छन्। होस्टल वार्डेन सरोज अमलिया र एकजना विद्यार्थीलाई नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको डिएसपी कृष्णबहादुर कार्कीले जानकारी दिए। अब पालो रिपोर्ट कार्डको। आजको रिपोर्ट कार्डमा सहकर्मी रोशनमान श्रेष्ठले दाङको घोराही उपमहानगरपालिकाले गरेका र गर्न नसकेका कामको लेखाजोखा गरेका छन्। घोराही भौगोलिक हिसाबले नेपालकै ठूलो उपमहानगरपालिका हो। धेरै सम्भावना बोकेको यो उपमहानगरको नेतृत्व गर्न सबै दलको हानाथाप थियो, तर त्यो अवसर नेकपा एमालेका नरुलाल चौधरीले पाए। निर्वाचन अघि उनले गरेका बाचा कति पूरा भए, जनताको अपेक्षा के थियो? घोराहीलाई चाहिँ अलिकति चाहिँ व्यवस्थित सहर बनाउने जो एउटा सङ्कल्पको साथमा प्रतिबद्धताको साथमा चाहिँ उहाँहरू आउनु भएको थियो, तर अहिले 5 वर्ष बित्न लागिसक्दा पनि अब अहिले स्मार्ट सिटीको कुरा गर्ने हो भने चाहिँ अब हेरौँ भने खाल्डाखुल्डी हेरौँ होइन, कति छ। तुलसीपुर चोकमै हेरौँ कति खाल्डाखुल्डीहरू छ होइन। हाम्रो घोराही उपमहानगरपालिकामा उहाँहरूले जे प्रतिबद्धता गर्नुभएको थियो साँच्चीकै चाहिँ त्यो पुरा गर्नु भएको छैन। 5 वर्षे कार्यकालमा साना र टुक्रै योजनामा काम भए पनि दीर्घकालीन योजनाको काम हुन सकेन। तर उपमहानगर नेतृत्व भने घोषणापत्रमा उल्लेख भएको भन्दा धेरै र अझै राम्रो काम भएको दावी गर्छ। झट्ट आँखाले हेर्दाखेरि आफ्नो घर अगाडि केही कुनै बेला देखेन भने मात्रै मान्छेले के चाहेको थियो, उहाँहरूको चाहना के हो भन्ने कुरा स्पष्ट आउँदा राम्रो हुन्छ। धनी हुन चाहनु भएको थियो कि आफ्नो अगाडि चाहिँ के ठुलै बिल्डिङ भएको देख्न चाहनुहुन्थ्यो कि यस्ता कुरा आयो भने बल्ल प्रष्ट हुन्छ। त्यसकारणले जनताले जसरी गुनासो गर्नुहुन्छ त्यो गर्नु स्वाभाविक कुरा हो, तर आम रूपमा हेर्दाखेरि हामीहरूले त्यो कुरा भन्न सक्छौँ कि अब हामीहरूले 5 वर्ष कार्यकालमा गर्नुपर्ने काम सोचेको भन्दा धेरै नै राम्रो गरेका छौँ। यो हाम्रो जनप्रतिनिधि भएको नाताले दाबी गरेको होइन, सबुत प्रमाणहरू छन्। तपाईँ हामीले टोल टोलमा गाउँ गाउँमा देखाउन सक्ने कामहरू छन् र उहाँहरूले पनि त्यो महसुस गर्नुभएको छ। यद्यपि मैले फेरि पनि भने मान्छेको जीवनमा, व्यक्तिगत जीवनमा आर्थिक रूपले जबसम्म परिवर्तन हुँदैन, शैक्षिक रूपले जबसम्म परिवर्तन हुँदैन, तबसम्म मान्छेले जतिसुकै ठुलो विकास गरे पनि विकास भएको छ भन्ने महसुस हुँदैन। यस बीचमा उपमहानगरभित्रका करिब 100 किलोमिटर सडक कालोपत्रे भएको छ। सहर र गाउँ जोड्ने बाटोका ट्र्याक प्रशस्त खुलेका छन्। सिँचाइका लागि उपमहानगरमा 26 वटा कृत्रिम जलाशय निर्माण भएका छन्। निजी क्षेत्रको साझेदारीमा फोहोरबाट ग्यास उत्पादन गर्ने योजना अन्तिम चरणमा पुगेको छ, तर धेरै आश्वासन बाँडेर छिटा फाले जसरी गरिएको विकासबाट उपमहानगरवासी सन्तुष्ट छैनन्। 2074 सालको चुनावमा नेकपा एमालेबाट नरुलाल चौधरी 22,030 मत ल्याएर विजयी भएका थिए। उनका निकटतम प्रतिद्वन्दी नेपाली काङ्ग्रेसका भूप बहादुर डाङ्गीले 17,484 मत ल्याएका थिए। उपप्रमुखमा पनि एमालेकै सीता सिग्देल न्युपाने विजयी भएकी थिइन्। ग्यालेक्सी प्रदेश न्युज अझै जारी छ। अहिलेलाई पुनः ब्रेक। अब बाँकी न्युज। नाबालिगलाई जबरजस्ती करणी गरेको आरोप लागेका कलाकार पल शाहसँग नवलपुरको जिल्ला सरकारी वकिल कार्यालयमा उपस्थित गराई बयान लिइएको छ।
हिजो नवलपुर लगिएका शाहलाई आज कावासोती स्थित सरकारी वकिलको कार्यालयमा उपस्थित गराइएको हो। उनले सरकारी वकिल समक्ष बयान दिएका छन्। 18 वर्षीय गायिकाका आफन्तले गायिकामाथि जबरजस्ती गर्नेको आरोपमा शाह विरुद्ध गैंडाकोट प्रहरीमा पनि जाहेरी दिएपछि उनलाई नवलपुर लगिएको हो। यसअघि उनै गायिकाले शाह विरुद्ध यौनजन्य अपराध कसुरमा तनहुँ प्रहरीमा जाहेरी दिएकी थिइन्। जिल्ला अदालत तनहुँले भने दोस्रो पटक 12 दिन समय थप गरी न्यायिक हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको छ। मकवानपुरमा व्यावसायिक निजी र संस्थागत गरी करिब 5000 सीसी क्यामेरा जडान भए पनि नियमनकारी निकाय जिल्ला प्रशासन कार्यालयमा भने 100 वटाको मात्रै विवरण छ। सीसी क्यामेरा जडान गरेको 15 दिनभित्र जिल्ला प्रशासन कार्यालय वा नजिकको प्रहरीमा सम्पूर्ण विवरण बुझाउनुपर्ने भए पनि कार्यान्वयन भएको छैन। सीसी क्यामेराको प्राविधिक विवरण समेत बुझाउनुपर्ने सीसीटीभी जडान तथा सञ्चालन सम्बन्धी कार्यविधिमा उल्लेख छ। को लागि राखिएका सीसी क्यामेराहरू अहिले पनि हामीलाई जानकारी चाहिँ नभएको अवस्था चाहिँ हो। हामीले उहाँलाई पटक पटक सूचना पनि जारी गरिसकेका छौँ र अब यो कार्यविधिमा भएको व्यवस्था अनुसार नै हामीले अनुगमन गर्छौँ र जो दायराभित्र आउनु भएको छैन, जसले जानकारी गराउनु भएको छैन उहाँलाई चाहिँ जानकारी गराउनुको निम्ति ताकेता गर्ने र यदि नगराएमा प्रचलित कार्यविधिमा भएको व्यवस्था अनुसार कारबाहीको प्रक्रियामा जानेछौँ। कार्यविधिमा सीसी क्यामेरा जडान गर्दा न्यूनतम 3 महिनासम्म डेटा सुरक्षित राख्नुपर्ने, कसैको निजी सुरक्षामा दखल नपार्ने गरी जडान हुनुपर्ने, अनुसन्धानका लागि प्रहरी वा प्रशासनलाई विवरण उपलब्ध गराउनुपर्ने लगायत उल्लेख छ। कार्यविधि लागू गराउन नसक्दा जिल्ला प्रशासन कार्यालयमा बैंक तथा वित्तीय संस्था र केही व्यवसायीले मात्रै विवरण बुझाएका छन्। 3 दशक लामो प्रतीक्षापछि बाजुरा बडीमालिकावासीले घर आँगनमै खानेपानीको सुविधा पाएका छन्। यससँगै बडीमालिका नगरपालिका चौराटाका 90 घरधुरीलाई खानेपानीकै लागि 5 किलोमिटर टाढाको कुवामा पुग्नुपर्ने बाध्यताको अन्त्य भएको छ। सुदूरपश्चिम प्रदेश सरकारको 1 करोड रुपियाँ लागतमा खानेपानी आयोजना सम्पन्न गरिएको हो। 5 किलोमिटर टाढाको कुवाबाट नै चौराटामा खानेपानी ल्याइएको छ। घर आँगनमै पानीको धारा आएपछि चौराटावासी खुसी छन्। पानी खान पाएको छ, लुगा लत्ता धुन पाएको छ, हामी चेलीबुहारीले पनि सुख पाएका छन्, हामीले पनि सुख पाइराखेका छ। 3 दशकदेखि खानेपानी अभाव भोगेका चौराटावासीले 71 सालबाट भने गाउँमा पानी ल्याउन लागि परेका थिए। धेरै हारगुहार गरेपछि मात्रै प्रदेश सरकारले उनीहरूको मागमा सम्बोधन गरी गाउँमा पानीको धारो पुर्याएको हो। त्रिभुवन आर्मी फुटबल क्लब झापा गोल्ड कपको सेमी फाइनलमा प्रवेश गरेको छ। बुधबारको खेलमा भारतको माने भन्ज्याङ एफसी दार्जिलिङलाई 3-0 गोलले पराजित गर्दै आर्मीले सेमी फाइनलको यात्रा तय गरेको हो। आर्मीका लागि सन्तोष तामाङ, जर्ज प्रिन्स कार्की र विकास तामाङले 1-1 गोल गरे। खेलको 10औं मिनेटमा सन्तोष तामाङको प्रहार गोलमा परिणत भयो। यस्तै 35औं मिनेटमा कप्तान जर्ज प्रिन्स कार्कीले गोल थपे। त्यसैगरी खेलको 68औं मिनेटमा आर्मीका विकास तामाङले अर्को गोल थपेर जित सुनिश्चित गरे। खेलको म्यान अफ द म्याच आर्मीका विकास तामाङ भए। उनले नगद 9,979 रुपियाँ पाए। बिहिबारको खेल घरेलु टोली झापा 11 र भारत सिक्किमको आरपीएफसी बीच हुनेछ। फागुन 30 गतेसम्म चल्ने प्रतियोगिताका विजेताले नगद 12,55,000 र उपविजेताले 6,05,000 रुपियाँ पाउनेछन्। ग्यालेक्सी प्रदेश न्यूज सक्नु अघि हेडलाइन्स। सुर्खेत विमानस्थल विस्तार योजना बजेट विनियोजन भइसकेपछि रोकियो। दीर्घकालीन फाइदा लिन नसकिने सरकारको ठहर, वैकल्पिक ठाउँको खोजी। दाङको तुलसीपुरमा नापी कार्यालयको गम्भीर त्रुटि, जग्गा धनी र उपभोक्ता फरक, स्यालापानीका 40 घर परिवार तनावमा। जयनगर कुर्था रेल सञ्चालनका लागि सम्पूर्ण तयारी पूरा। सरकारले चाहे तत्कालै व्यावसायिक रूपमा रेल चलाउन सक्ने दावी। र गण्डकी सरकारले सार्वजनिक सवारी साधनमा तोकेको भाडा दर ट्याक्सी व्यवसायीले लागू नै गरेनन्। सेवाग्राही बढी भाडा तिर्न बाध्य। भाडा समायोजनको औचित्यमाथि नै प्रश्न। ग्यालेक्सी प्रदेश न्यूज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्यूज आवर लिएर आउनेछौँ। नमस्ते।